टिस्टा त्रिवेणी क्षेत्र लगायत वरिपरिका विभिन्न स्थानहरूमा ड्रग्सको बेचबिखन साथै ड्रग्सखोरहरूको रगरगीको कारण यस क्षेत्रको पर्यटन व्यवसाय नराम्रो गतले प्रभावित बन्ने त्यस क्षेत्रका बासिन्दाहरूले आशंका गरेका छन्। यसै कारण यस क्षेत्रमा विशेष रूपले ड्रग्सको बेचबिखनमाथि पूर्ण रूपले रोक लगाउन अनि क्षेत्रमा हुने हत्या लुटपाट जस्ता घटनाहरूमा नियन्त्रण ल्याउनको लागि टिस्टा त्रिवेणी क्षेत्रमा नै पुलिस आउटपोस्ट बनाउनु पर्ने माग उनीहरूले उठाएका छन्। यस क्षेत्रलाई ड्रग्स मुक्त बनाउने उद्देश्य लिएर नै टिस्टा अनि तक्लिङ एक ग्राम पञ्चायत क्षेत्रका बासिन्दाहरूले टिस्टा तक्लिङ ग्राम पञ्चायत ड्रग्स मुक्त अभियान सुरु गरेका छन्, जसले आज दार्जिलिङका पुलिस अधीक्षकलाई पनि एक ज्ञापन दिएका छन्। नमस्कार, हामी टिस्टा तक्लिङ ग्राम पञ्चायत ड्रग्स मुक्त अभियान समिति पक्षबाट एउटा यो हामीले जोइन्ट अथवा साझा प्रेस कन्फरेन्स गरिरहेका छौँ। आजको विशेष यो इस्यु अथवा मुद्दा के हो भने, अहिले पहाडमा चिन्ता गर्नुपर्ने धेरैवटा विषयहरू छ, विशेष युवावर्गको भविष्यलाई लिएर, आम जनताको सुरक्षा अनि आम जनताले बाँच्नुपर्ने सहुलियत सुरक्षा अनि शान्तिको निम्ति आज पहाडमा हामीले सोची ल्याएको र अहिले हामीले काम गर्दै गरेको अवस्था के भन्दाखेरि ड्रग्स पहाडको निम्ति, युवावर्गको निम्ति अनि हाम्रो समाजको लागि अनि क्षेत्रको लागि एकदमै ठुलो घातक अथवा खतरनाक मिडियमको रूपमा हाम्रो समाजभित्र पसिरहेको छ। र यही विषयलाई मध्यनजर राखेर विगत केही हप्ता अगाडि हामीले टिस्टा ग्राम पञ्चायत, तक्लिङ एक अनि तक्लिङ दुई ग्राम पञ्चायत मिलाएर हामीले त्यहाँका विभिन्न सङ्घ संस्थाहरू, समाजमा सरोकार बोकेर अहिलेको दिनसम्म काम गर्ने तबकाहरूलाई लिएर हामीले एउटा समिति गठन गरेका छौँ, जसको मूल उद्देश्य भनेको हाम्रो क्षेत्रलाई, समाजलाई ड्रग्सबाट उन्मुक्त पार्नु हो अनि स्वच्छ समाजको निर्माण गर्नु हो। अनि यही सिलसिलामा आज विशेष गरी यसरी साझा प्रेस कन्फरेन्स किन गर्नु पऱ्यो भन्दाखेरि, तपाईँहरूलाई थाहा छ अहिले यो जुन चाहिँ सेबुकदेखि लिएर रम्फूसम्मको 53 किलोमिटरको जुन क्षेत्र छ, हुन त यो हाइवे 10 क्षेत्रले नर्थ बङ्गाल र सिक्किमलाई जोड्ने काम गर्छ, यो एउटा साँगो पनि हो। तर अहिले यो हाइवे 53 किलोमिटर क्षेत्र चाहिँ ड्रग्स करिडरको रूपमा डेभलप भइरहेको छ। जति पनि ड्रग्सहरू समतलबाट आउँछ त्यो सेभुक हुँदै कालेबुङ, दार्जिलिङ अनि सिक्किमसम्म छिर्ने काम गर्छ। अनि यहाँसम्म रङ्गली थाना अन्तर्गत आज मात्र हामीले दार्जिलिङको जिल्ला पुलिस अधीक्षकलाई भेट्यौँ अनि हामीले यो सबै समस्या उहाँ समक्ष जाहेर पनि गरेका छौँ। अहिले के भइरहेको छ भन्दाखेरि, रङ्गली थाना अन्तर्गत पर्ने, दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने जुन चाहिँ टिस्टा नजिकको त्रिवेणी छ, हामीले त्यहाँ के महसुस गर्यो भन्दाखेरि, त्रिवेणी एउटा पर्यटकीय स्थल पनि हो जहाँ दिनमा हजारौँ पर्यटकहरू घुमफिर गर्न, मनोरञ्जन गर्न आउने गर्छन्। तर अहिले त्यो क्षेत्रमा चाहिँ अब रङ्गली पुलिसको मातहतमा परे पनि र त्यहाँ कुनै क्राइम हुँदाखेरि, कुनै घटना हुँदाखेरि रङ्गली पुलिसको जुन दूरत्व छ, थाना छ, एकदमै टाढो छ। उहाँहरू एकैछिनमा अथवा घटना घट्ने बित्तिकै त्यो एरियामा अथवा स्पटमा आउनु सक्नुहुन्न। र अहिले त्यहाँ चाहिँ तपाईँको हामीले सुन्दाखेरि, हामीले जाँच गर्दाखेरि पनि रङ्गित नदी पार गरेर अथवा त्रिवेणी पार गरेर त्यहाँबाट चाहिँ यता टिस्टापट्टि अथवा हाइवेपट्टि अथवा तक्लिङ, मङमा, सोरेङ, रङ्गलीहरूको विभिन्न क्षेत्रहरूमा चाहिँ ड्रग्स ओसार पोसार गर्ने, ड्रग्सको कारोबार गर्ने, ड्रग्सको बेचबिखन गर्ने कुरा चलिरहेको छ। अनि त्यही सिलसिलामा तपाईँले हेर्नुहोस्, केही दिन अघि मात्र रङ्गली थाना अन्तर्गतै पेसोक भ्यू पोइन्ट भन्छ हामी, त्यहाँ टिस्टा बजार निवासी एक दम्पतिको दिन दहाडा लुटपाटको विषयलाई ध्यान राखेर हत्या गरियो। त्यसको अहिले केस स्टडी चलिरहेको छ, सायद त्यसको कोर्टमा अहिले त्यो केस पुगेको छ। हामी आशा गर्छौँ त्यो घटनामा संलग्न दोषीहरूले, अभियुक्तहरूले भारतीय कानुन दण्ड बमोजिम उहाँले कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ भन्ने हाम्रो प्रशासन समक्ष यो अपिल पनि हो। अनि त्यो हत्याकाण्डको फेरि लगतै एक दुई हप्तापछि कालेबुङ जिल्ला अन्तर्गत टिस्टा चेकपोस्ट क्षेत्रमा पर्ने टिस्टा बजारमा फेरि अर्को युवक, एकजना युवकको, युवाको त्यहाँ हत्या गरियो। अनि यो दुईवटा हत्याकाण्डलाई हेर्दाखेरि, पुलिसको जाँचलाई हेर्दाखेरि चाहिँ यो सरासर ड्रग्ससँग लिप्त रहेर ड्रग्स खाने, ड्रग्स कारोबार गर्ने, ड्रग्सलाई बेचबिखन गर्ने अनि ड्रग्समा लिप्त रहेको युवाहरूले गरेको काम हो।
त्यही कारण आज हामी प्रशासन समक्ष हामीले कालेबुङ एसपी कालेबुङका जिल्ला पुलिस अधीक्षकलाई पनि भेट्यौँ केही हप्ता अगाडि, अनि हामीले हाइवेको यो सम्पूर्ण विवरणहरू ड्रग्स कहाँबाट आउँदैछ, कसले तस्कर गर्दैछ, कसले बेचबिखन गर्दैछ, को तत्त्वहरू असामाजिक तत्त्वहरू आज ड्रग्सको कारोबारमा सामेल छन् हामीले बताइसकेका छौँ। अनि विशेष गरी हाम्रो यो कामको क्षेत्र तपाईँको चाहिँ रङ्गली रङ्गलेट थाना अन्तर्गत पनि भएकोले गर्दाखेरि हामीले आज दार्जिलिङका पुलिस अधीक्षकलाई भेटौँ अनि उहाँ समक्ष हामीले प्रायः प्रायः यो सबै चिजहरू राखिसकेका छौँ। अनि हामी आग्रह गर्न चाहन्छौँ यदि ड्रग्सलाई यसरी खुल्ला रूपमा छोड्नु हो भने चाहिँ हाम्रो समाजमा हाम्रो क्षेत्रमा धेरैवटा हिंसात्मक तपाईँको कामहरू धेरैवटा हिंसात्मक अथवा भाइलेन्सको कामहरू हुन्छ या मर्डर हुन्छ अथवा हत्या हुन्छ दिन दाडा या चोरी हुन्छ लुट हुन्छ डकैत हुन्छ। अनि यो सबै चिजलाई आज हामीलाई पनि के महसुस गरिरहेको छ भन्दाखेरि प्रशासनले केही हदसम्म काम गरे तापनि तर जुन प्रकारले एउटा प्रम्प्ट रिजल्ट आउनुपर्ने हो किन भन्दाखेरि यति बिना हत्याको घटना यति बिना हिंसा घटना यति बिना बेसी लुटपाट खुल्ला रूपमा ड्रग्सको कारोबार तस्कर हुँदा पनि प्रशासनले अलिकति अझै जोड गरेर काम गर्नु सक्नु भने चाहिँ हाम्रो क्षेत्रको समाज र समाजभित्रको आम नागरिकले शान्ति र सुरक्षा पाउने थियो। अहिले यस्तो स्थिति छ हाइवे क्षेत्रमा अथवा हाम्रो इलाकामा मान्छे दिउँसो हिँड्नु पनि बजार गर्नु पनि ब्याङ्क आउनु कार्यालय आउनु पनि हाट भर्नु आउनु पनि मान्छे डराउँछ त्रास छ आम मान्छेको मनमा। अनि यो डरलाई त्रासलाई उखाल्ने काम चाहिँ यो अब विभिन्न सामाजिक सङ्घ संस्थाहरू एनजिओहरूले आफ्नो पक्षबाट आफ्नो बुताले भ्याएसम्म काम कुरो गर्नु हुँदैछ तर यसमा ठुलो ब्याकबोन अथवा काम गर्नुपर्ने चाहिँ प्रशासन हो। अनि हामी दुवै जिल्लाको प्रशासनलाई कालेबुङ जिल्लाको प्रशासन भयो दार्जिलिङ जिल्लाको प्रशासन भयो उहाँहरूलाई फेरि हामी यो समितिको पक्षबाट उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ तपाईँहरूले एकदमै तीव्र हिसाबमा काम गर्नुपर्छ। अनि फेरि एउटा हामी रिक्वेस्ट पनि गर्न चाहन्छौँ जो चाहिँ आज हामीले बुधा यो दार्जिलिङका एसपीलाई राखेर आएको छौँ त्रिवेणी क्षेत्रमा रङ्गली पुलिसका अब हाम्रा पुलिसका दाजुभाइहरू उहाँहरू त्यो घटना घटिसकेपछि त्यो एरियामा आउँदाखेरि धेरै टाइम हुन्छ विलम्ब हुन्छ त्यही कारण हामीले आज एसपी साहबसँग के अनुरोध गरेका छौँ भन्दाखेरि त्रिवेणी क्षेत्रमा रङ्गली रङ्गले थानाबाट कमसेकम दुईजना तिनजना प्रहरीहरू निरन्तर रूपमा त्यहाँ डिप्लोय गरेको हुनुपर्छ ताकि त्यहाँ कुनै पनि प्रकारको ड्रग्स ओसार पोसार गर्ने हिंसाको घटनाहरू हुने नहोस्। अनि यदि त्यो पनि भएन भने अझै त्योभन्दा बढ्ता रूपमा चाहिँ बरु रङ्गली रङ्गलेट थानाले एउटा पुलिस चेक पोइन्टै त्रिवेणी क्षेत्रमा राखिदियो भने चाहिँ अहिले प्रायः प्रायः जसरी हिंसा घटना त्यो क्षेत्रमा घट्दैछ यो सायद बन्द पनि हुने थियो ठप्प पनि हुन जान्छ। अनि यो कार्यक्रमहरू लिएर आज हामी आएको थियौँ अनि हामीले आफ्नो पक्षबाट समाजको पक्षबाट संस्थाको पक्षबाट हामीले यसरी जोइन्ट हिसाबले कोलाबोरेटिभली धेरै कार्यक्रमहरू गर्दैछौँ अनि त्यो अगाडिको जानकारी राख्नुको लागि म हाम्रा समितिका कोअर्डिनेटर उहाँलाई आग्रह गर्न चाहन्छु। नमस्कार। र विशेष गरी आज मिडियाको अघि उपस्थित हुनुको कारण चाहिँ के थियो भनेदेखि यो पहाडमा बढ्दै गइरहेको यो ड्रग्स सेवन दिउँसै हत्या लुटपाट आदि इत्यादिलाई लिएर चाहिँ हामीले विगत दिनहरूमा टिस्टा तक्लिङ ग्राम पञ्चायत नसामुक्त अभियान समिति गठन गरेको थियौँ। अनि यो समिति गठन गर्नुको मूल उद्देश्य चाहिँ के छ भनेदेखि हामी चाहिँ एकदम तल्लो स्तरमा गएर जुन चाहिँ गाउँ घर समाज र प्रथमत हामीहरू चाहिँ घरबाट नसामुक्त गर्न एउटा उद्देश्य लिएर चाहिँ हाम्रो यो कमिटी गठन गरेको छौँ। र अहिलेको जुन युवा पिँढीमा यो कुलत लागेको छ यसको निम्ति जनजागरण गर्नको निम्ति चाहिँ हामीले ठुला ठुला अभियान र ठुला ठुला सेमिनार गरेर मात्रै नहुँदो रहेछ भन्ने हामीले महसुस गरेर चाहिँ एउटा गृहिणी जो आमा हुन्छ जसले घर चलाउँछ जसले घर परिवारलाई सम्झाउन सक्छ उहाँहरूलाई लिएर चाहिँ अब हामी नशामुक्ति अभियान सुरु गर्ने पक्षमा लागेको छौँ र यो अभियान हामी चाँडै नै सुरु गर्नेछौँ। अनि यसघरि चाहिँ हामीले टिस्टा ग्राम पञ्चायत र तक्लिङ वान ग्राम पञ्चायत मात्रै लिएर पहिलो हामीले एउटा 4 तारिकको दिन टिस्टामा एउटा अभियान सुरु गऱ्यौँ जो प्रशासनलाई दबाउ दिनु अनि सम्पूर्ण पहाडलाई एउटा सन्देश दिनुको लागि चाहिँ हामीले एउटा जुलुस निकालेको थियौँ। अनि त्यस दिन हामीले प्रशासनलाई दबाब दिए पश्चात 2-4 ड्रग्स व्यापारीहरूलाई टिस्टा प्रशासनले आफ्नो हिरासतमा लिएर कारोबार सुरु गरेको छ र यो हामीले गरेको एउटा प्रतिफल हो। र म यस च्यानल मार्फत तपाईँहरू सबै सबैलाई के विन्ती गर्दछु भनेदेखि
अब आउनुहोस् पहाडमा हामी जागौँ र हाम्रो युवा पिँढीको भविष्य उज्जवल बनाउनुको लागि यस यो ड्रग्स व्यापारीहरूको हामी निदो गरेर टुङ्गो गरेर हामीले प्रशासनलाई सघाउँ अनि प्रशासनलाई हामीले सघाए पश्चात प्रशासनले विशेष गरी हामीले खानेलाई भन्दा पनि हामीले जो व्यापारी छ अब हामीले खानेलाई पक्रियौँ भनेदेखि एकजना पक्रिन्छ तर व्यापारीले अर्कोलाई बेचेर यो व्यापार त दिनहुँदिन बढेर जान्छ र तपाईँको घर मेरो घर भविष्य अन्धकार हुन्छ। यही उद्देश्य लिएर चाहिँ हामीले विभिन्न एसएचजी अनि नारी शक्तिलाई अगाडि बढाउनको निम्ति विभिन्न एसएचजी समाजहरू क्लबहरूलाई हामीले एवेरनेस त्यही समाजमा गएर त्यही एसएचजी ग्रुपलाई जम्मा पारेर हामीले यो एउटा चेतना सुरु गरेको छौँ र मिडिया मार्फत तपाईँहरू जो जतिले सुनिरहनु भएको छ तपाईँहरू पनि जागरुक हुनुहोस् भन्दै भोलि हाम्रो टिस्टा बजारमा यसरी नै सम्पूर्ण नारी समाजलाई लिएर एउटा जनचेतना यो नशा मुक्त कसरी गराउनु पर्छ किनकि आमालाई थाहा हुन्छ मेरो छोराले खान्छ मेरो छोरीले खान्छ बुढाले खान्छ र त्यो घरबाट हामीले सुरु गर्नु सक्यौँ भनेदेखि आमाले आफ्नो लोग्ने आफ्नो छोरा आफ्नो छोरीलाई रोक्नु सक्यो भनेदेखि चाहिँ समाज रोकिन्छ अनि एउटा घर रोकेपछि दोस्रो घर एउटा त्यो घरको उदाहरण लिएर दोस्रो घरले नियन्त्रण गर्छ त्यसरी नै एक घर दुई घर समाज एउटा समाज दुईवटा समाज त्यसरी नै ग्राम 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 मिलेर चाहिँ हामी यो पहाडमा नशामुक्त पहाड बनाउने सक्छौँ होला हामी सक्षम बन्छौँ होला भन्ने एउटा आशा लिएर हामीले यो टिस्टा तक्लिङ ग्राम पञ्चायत नशामुक्त अभियान सुरु गरेका छौँ। धन्यवाद। भोलि टिस्टामा चाहिँ के गर्नुहुँदैछ? भोलि हामीले टिस्टामा चाहिँ अहिले पहाडमा चाहिँ अब राज्य सरकारले एउटा नारीहरूको एसएचजी सेल्फ हेल्प ग्रुप खोलेको छ र हाम्रो उद्देश्य चाहिँ के छ भनेदेखि चाहिँ अब हामीले आमालाई कन्सियस गराउनु सक्यौँ भनेदेखि चाहिँ घरमा पूर्ण जानकारी हुन्छ आमालाई हामीले यो नशामुक्ति विषयमा बताउनु सक्यौँ भनेदेखि चाहिँ आमाले चाहिँ त्यो घरमा सबैलाई बताइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ भोलिको कार्यक्रम चाहिँ के छ भनेदेखि हामीले टिस्टा मल्लिका एसएचजी ग्रुपहरू जो दिदीबहिनीहरू हुनुहुन्छ घरका आमाहरू हुनुहुन्छ उहाँहरूलाई लिएर एउटा चर्चा परिचर्चा अनि यो नशामुक्ति हामीले कसरी गर्नु सक्छौँ यो विषयमा उहाँहरूलाई हामी जानकारी दिनुको लागि चाहिँ भोलि एउटा सभा राखेको छौँ। प्रशासनकै निष्क्रियताको कारण हो यो सब भइरहेको छ बढिरहेको छ उनीहरू यस्तो खुल्लेआम प्रकारले लुटपाट भइरहेको छ मर्डर भइरहेको छ बिक्री बेसी मात्रामा भइरहेको छ प्रशासनकै पुलिस प्रशासनकै निष्क्रियता लाग्छ। तपाईँको पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि जे जति हिंसाका घटनाहरू हाम्रो क्षेत्रमा भयो त्यसलाई हेर्दाखेरि प्राथमिक स्तरमा चाहिँ प्रशासनले काम नगरेको देखियो नत्र भने प्रशासन सक्रिय हिसाबमा काम गरेको भए ड्रग्स कारोबार गर्नेहरूलाई कारोबारीहरूलाई पक्राउ गरेको भए उनीहरूलाई सजाय दिएको भए सायद त्यो ड्रग्सले गर्दाखेरि त्यसरी त्यो पैसाको लागि चोरी हुने थिएन हत्या डकैत हुने थिएन दिन डाँडा मर्डर हुने थिएन तर घटनापछि अब अहिले हेर्दाखेरि चाहिँ रङ्गली रङ्गलेट थाना र टिस्टा सिपीबाट पनि हामीलाई कोअपरेट गरिरहनु भएको छ एकदमै अब घटनापछि उहाँले त्यो जुन मर्डर केसमा पक्रा परेका जुन दोषीहरू थियो उहाँहरूमाथि अब मोटामोटी दण्ड पनि एक दुई दिन अगाडि आउँछ होला अन्त एकदमै तीव्र हिसाबमै टिस्टा सिपीले रङ्गली थानाले पनि अहिले काम गरिरहेछ धेरैवटा कारोबारीहरूले पक्रा पर्ने काम भइरहेछ तर हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि अब त्यो कारोबारीहरू चाहिँ मूल जराउने जसले समाजलाई अब धमिराको रूपमा काम गरिरहेछ सेवन गर्ने त एकपट्टि छ तर यदि कारोबारै भएन भने तस्कर अथवा व्यापारै भएन भने सेवन गर्ने ड्रग्स कहाँबाट पाउँछ अनि हामी विशेष गरी प्रशासनलाई जोड दिन चाहन्छौँ। अब हामीले कतिपल्ट उहाँहरूको नाम पनि दिइसकेका छौँ समाजका विभिन्न मान्छेले आएर हामीलाई भन्छ नि अनि हामी चाहिँ चाहन्छौँ वा चाँडै कारोबारीहरूलाई पक्रा पऱ्यो भने चाहिँ हाम्रो क्षेत्रमा ड्रग्स आफै निर्मूल भएर जान्छ तर अहिले पनि अब ड्रग्स कारोबार गर्नेहरू खुल्ला छाती फुलाएर हाम्रो गाउँ समाजमा डुलिरहेको अवस्था छ जसले गर्दाखेरि युवाहरू त भर्खालमा पर्छै पर्छ सेवन गरेर त समाजको कमन जनताको अथवा आम नागरिकको सुरक्षा र उनीहरूको के अरे शान्तिको पनि त यहाँ ग्यारेन्टी भएन र त्यसैको लागि पनि अब त्यो कारोबारीहरू चाहे त्यो रङ्गली थाना अन्तर्गत होस् चाहे त्यो टिस्टा सिपी अन्तर्गत होस् चाँडै पक्राउ पर्नुपर्छ भन्ने हाम्रो सामूहिक माग पनि तपाईँको त्यसरी विशेष त हामीले मिडियामा खुलाउनु भएन भन्नुभएन है नम्बर होइन तपाईँको जस्तो हामीसँग धेरै ठुलो संस्थाहरू काम गर्दैछ
मोटामोटी हामीसँग 20-22 संस्था हामीसँग काम गर्छ। त्यो संस्थाहरू प्रत्येक गाउँमा सक्रिय छ अनि त्यो गाउँमा उहाँहरू बसेदेखि चाहिँ उहाँले अनुभव गरेको देखेको हेरेको त्यसरी त्यो सेवन गर्ने कारोबारी गरेको धेरै नाम हामीले पुलिसलाई दिइसकेको छौँ त त्योमाथि धेरथोर काम पनि हुँदैछ तर पक्रिनुपर्ने चाहिँ मूल जरा अथवा कारोबारीहरू जसलाई अहिलेसम्म पुलिसले पक्रेको छैन। अब के बाध्यता हो कि उहाँलाई त्यो सामान भेटाएन कि मान्छे खालि भेटाए कि ड्रग्ससँग भेटाएन कि एउटा पुलिसको गुनासो के पनि छ भन्दाखेरि जतिपल्ट हामी गएर उहाँलाई रेड गर्छौँ छापा गर्छौँ खालि मान्छे भेटाउँछौँ सामान चाहिँ भेटाउँदैन र हाम्रो कानुनमा त्यो खालको कुनै एउटा त्यस्तो खालको एउटा मान्यता छैन। खालि मान्छेलाई पक्रेर हामी कारवाही गर्न सक्दैनौँ तर मान्छेलाई चाहिँ त्यो ड्रग्ससँग भेटाउनु पऱ्यो भन्ने चाहिँ उहाँहरूको भनाइ छ। सुन्नु न त अलरेडी त्यो एरियामा त घटना भइसकेको छ दुईवटा घटना भइसकेको तपाईँले जानकारी गराउनु भयो है तर टिस्टा त्रिवेणी त एउटा पर्यटक स्थल हो त्यसले गर्दा यो सपोज यस्तो बढ्दै गयो भने पर्यटकमा पनि ह्याम्पर हुनसक्छ भन्ने लाग्छ तपाईँलाई अवश्य किन भन्दाखेरि तपाईँको त्यही कारण त हामी तपाईँ आज यहाँ प्रेस कन्फरेन्स गरिरहेको छ किन भन्दाखेरि अब सम्पूर्ण पाहाडकै एउटा भौगोलिक र पर्यटन र ऐतिहासिक स्थल हो टिस्टा त्रिवेणी भनेको त्यहाँ हजारौँ अब देश विदेशको मान्छेहरू आउँछ नि त्यहाँ हाम्रो लोकल युवाहरूको रोजगार जोडेको छ हाम्रो त्यहाँ व्यापार वाणिज्य गर्ने खाने दाजुभाइहरूको व्यापार जोडेको छ है धेरै गरिब युवाहरू भयो धेरै गरिब परिवारहरू त्रिवेणीमाथि आफ्नो आर्थिक विकासको लागि निर्भर छ तर यस्तो खालको घटनाहरू घटिदियो भने यदि मान्छे आउँदा असुरक्षा महसुस गर्यो भने भोलिदेखि त मान्छे आउँदैन त्यसले गर्दा हामीलाई हेम्पर हुन्छ नि मेरो दाजुभाइहरू भयो हाम्रा बेकारी युवा साथीहरू भयो व्यापार गरेर खाने हाम्रा व्यापारी साथीहरू भयो उहाँलाई ह्याम्पर हुन्छ त्यही कारण हामी चाहन्छौँ यसको जुन गरिमा छ यसको जुन ऐतिहासिकता छ यो त एकदम पवित्र ठाउँ पनि हो अनि यसको गरिमालाई अक्षुण्ण राख्नु हो भने चाहिँ यस्तो खालको हिंसात्मक घटनाहरू घट्नु भएन अथवा ड्रग्सको कारोबार हुनु भएन त्यही कारण चाहिँ प्रशासनले चाँडै त्यहाँ पुलिस पोइन्ट अथवा चेक पोइन्ट इस्टाब्लिस गर्यो भने चाहिँ त्यो पर्यटकको पक्षमा पनि हुन्छ पर्यटकको जीवज्यानको सुरक्षाको पक्षमा पनि हुन्छ स्वयं त्यहाँ कारोबार गर्ने हाम्रो व्यापार गर्ने साथीभाइहरूको पक्षमा पनि हुन्छ अनि त्रिवेणीको गरिमा पनि अक्षुण्ण हुन्छ भन्ने हाम्रो विश्वास हो।